मुलुक र जनता प्रति पूर्ण वफादार रही, मुलुक र जनता प्रति पूर्ण वफादार रही, सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि, देश र जनताको नाममा शपथ लिन्छु कि, नेपालको राजकीय सत्ता र नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै उप प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।